नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ इन नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आलन छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत देशको संलग्न क्षेत्रहरूमा ह्याथवेको च्यानल नम्बर 871 अनि कालिम्पोङवासीहरूले ह्याथवेको च्यानल नम्बर 870 पनि एसके लाइभ न्युज च्यानल टिभी मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी। पश्चिम बंगालमा चिटफन्ड मामिलालाई लिएर केन्द्र अनि राज्य सरकार माझ चलिरहेको तनाव बीच शुक्रबार प्रधानमन्त्री नरेन्द्र मोदीले जलपाइगुडी जिल्लाको मैनागुडी ब्लक अन्तर्गत पर्ने चुरा भण्डारमा भाजपाको जनसभालाई सम्बोधन गर्नेछन्। सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर जलपाइगुडीको मैनागुडी स्थित जनसभा स्थलमा व्यापक एसपीजी कमान्डो तैनात गरिएको छ। शुक्रबार यस कार्यक्रम अवधि तिनले राष्ट्रिय राजमार्ग 31D को फालाकाटा सलसलाबाडी खण्डको फोरलेन सडक को पनि शिलान्यास गर्नेछन्। यसको साथै प्रधानमन्त्रीले जलपाइगुडीमा उच्च न्यायालयको नयाँ सर्किट बेन्चको पनि उद्घाटन गर्न सक्ने बताइएको छ। पश्चिम बंगाल अनि सिक्किमको सीमान्त क्षेत्र रम्फूमा निर्माणाधीन पुललाई लिएर पश्चिम बंगाल क्षेत्रमा बसोबास गर्ने मानिसहरूको पक्षमा कोलकाता उच्च न्यायालयले स्टे अर्डर लगाएको छ। आगामी 28 फरवरीको दिनसम्म पुल निर्माणलाई लिएर त्यहाँ कुनै प्रकारको उच्छेद कार्य गर्न नपाउने उच्च न्यायालयले आदेश दिएको छ। रम्फू ग्राम सभाका मानिसहरूले 2006 वन अधिकार कानून लागू गरेर पर्जापट्टाको अधिकार नदिएसम्म पुल निर्माण गर्न अनापत्ति पत्र नदिने स्पष्ट अडान राखेपछि प्रशासनले उनीहरूमाथि दबाव सृजना गर्ने कार्य गरिरहेको अन्तमा न्यायको निम्ति रम्फू ग्राम सभाले कोलकाता उच्च न्यायालयमा मुद्दा दर्ता गरेको थियो। न्यायालयले तत्कालै ग्रामवासीहरूलाई कुनै पनि प्रकारको उच्छेद गर्न नपाउने आदेश जारी गरेको छ। रम्फू ग्राम सभामा सचिव गणेश खाती लगायत अन्यले कोलकाता उच्च न्यायालयमा पुल निर्माण गर्ने कम्पनी अनि राज्य सरकार विरुद्ध मुद्दा दर्ता गरेको थियो भने उक्त मुद्दामा न्यायालयले तत्काल वनवासीहरूलाई उच्छेद गर्न नपाउने भन्दै स्टे अर्डर लगाएको छ। न्यायालयले रम्फूका वनवासीहरूलाई केही राहत दिएपछि हालमा वनवासीहरूले राहतको सास फेरेका छन्। यसै सन्दर्भमा हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङले न्यायालयले वनवासीहरूको पक्षमा सुनवाई गरेर तत्काल उच्छेद गर्नका निम्ति रोक लगाएकोमा खुसी व्यक्त गरेका छन्। भन्दाखेरि एउटा सिक्किम र बङ्गाल जोड्ने एउटा भायाडक्ट ब्रिज बनिने एउटा यो एनएचडिसिएलको प्रोजेक्ट हो र यो एनएचडिसिएलको प्रोजेक्ट चाहिँ यो सिक्किमदेखि बङ्गाल 1 किलोमिटरको एउटा ब्रिज बनिँदैछ र यो ब्रिज बनिने जुन चाहिँ सिक्किम सम्बन्ध बनिसकेको उहाँहरूको सुरु भइसक्यो, रिइन्फोर्समेन्ट काम पनि भइसक्यो र उनीहरूले पिलर लगाउने काम भइसक्यो। तर विशेष यहाँ बङ्गालपट्टि चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई एउटा ग्राम सभाको कन्सेन्ट नलिकन जबरजस्ती उहाँहरूले चाहिँ एउटा पुलिस बल प्रयोग गरेर यहाँनिर उहाँले यो छठ पूजा कमिटीलाई बेसी प्रेसराइज गरेर उहाँलाई इन्टरनेसनल कामहरू तिमीले गर्दैछ भनेर प्रेसराइज गर्दाखेरि चाहिँ आज यसरी यो जमात भेला भएको। किन भन्दा हामी आजको दिनमा कुनै पनि गैर कानुनी काम गरेको छैनौँ। हामी आज जुन चाहिँ पनि गर्दैछौँ त्यो एसफर एक्ट 2006 एफआरए फरेस्ट राइट एक्ट अनुसार हामी गर्दैछौँ। किन भन्दाखेरि फरेस्ट राइट एक्ट 2006 कानुन अनुसार के भन्दैछ भने हामीले जबसम्म तपाईँको फरेस्ट राइट एक्ट हो तपाईँ 4:5 सबसेक्सनमा हेर्नुहोस्, जबसम्म हाम्रो यहाँ जो फरेस्ट भित्र बस्ने बासिन्दाहरूको चाहिँ जबसम्म उनीहरूको अधिकार र उनीहरूको कुनै पनि डिस्प्युट्सहरू चाहिँ क्लियर हुँदैन तबसम्म चाहिँ उनीहरूले कुनै पनि प्रोजेक्ट होस् कुनै पनि आज तपाईँको विकासको कुरा होस् त्यो चाहिँ यसरी उनीहरूले इम्प्लिमेन्ट गर्नु सक्दैन भनेर त्यसमा लेखेको छ। अन्टिल एन्ड अनलेस डिस्प्युट विल बी क्लियर तब मात्रै उनीहरूले त्यो काम गर्नु सक्छ भनेर चाहिँ भनेको छ। का अनुसार 2006 में जो कन्वर्सन होना है जो हमारा एक्ट पास हुआ है उसके आधार पर आपको बाद में संशोधन हुआ, एमेंडमेंट हुआ, एमेंडमेंट के बाद 13 में एक वो एक कानून जारी किया, उसके बाद ये इम्प्लीमेंट हुआ कि पहले सभी जो फॉरेस्ट एरिया है, फॉरेस्ट विलेज जो है वो पहले कन्वर्सन रेवेन्यू बेस में होना पड़ेगा, बाद में जो प्रोजेक्ट करना है वो तो करना ही है क्योंकि गवर्नमेंट का सिक्योरिटी हम देश का सिक्योरिटी के लिए वी आर नॉट अगेंस्ट द डेवलपमेंट, ये जो है बट लेकिन प्रोजेक्ट है सिक्योरिटी पर्पस के लिए भी है। यस वही है, हम उसके अगेंस्ट में नहीं है, हमको खाली ये है कि हमको वो पहले इम्प्लीमेंट कीजिए और बाद में जो कीजिए वो है, हमारा डिमांड ही वही है। कारण यही है कि यहाँ पे रोंको एक फॉरेस्ट विलेज है, यहाँ पे 354 लोगों का क्लेम्स ऑलरेडी सबमिट किया हुआ है, तो फॉरेस्ट विलेजर्स का यही कहना है कि जब तक उनको अपना पट्टा लैंड राइट नहीं मिलता है तब तक जो NHIDCL का रोंको बायोडक्ट कंस्ट्रक्शन का जो काम है वो तब तक नहीं किया जाएगा।
हम लोग के पास जो लिस्ट है अकॉर्डिंग टू दैट 58 डिसीजन यही हुआ कि हम लोगों ने 12 तारीख को एक ग्राम सभा ऑलरेडी बुलाया हुआ है रामपुर फॉरेस्ट विलेज के लिए. इसी के ऊपर एजेंडा यही है. एक तो है पासिंग ऑफ क्लेम्स, जो 354 क्लेम्स पुट अप हुआ है वो सबसे पहले तो ग्राम सभा को पास करना पड़ेगा, ये एक एजेंडा है. सेकेंडली ये है कि 2012 में जो अमेंडेड एक्ट हुआ है अकॉर्डिंग टू दैट FRC का रिकॉन्स्टिट्यूशन. और थर्ड ये है कि कंस्ट्रक्शन ऑफ रामपुर वायाडक्ट फॉर NHIDCL. ये तीन एजेंडा है. अभी देखते हैं, अभी जिस तरह से एमिकेबल सॉल्यूशन, हम लोग तो वही चाहते हैं कि जितना जल्दी एमिकेबल सॉल्यूशन निकलता है उतना जल्दी काम शुरू हो जाएगा. भाजपा केन्द्रीय नेता कैलाश विजयवर्गीय तथा भाजपा राज्य नेता मुकुल राईले जलपाइगुडी क्षेत्रको घर घर अनि दोकान दोकानमा गएर हात जोडेर सबैलाई प्रधानमन्त्री नरेन्द्र मोदीको जनसभामा उपस्थित भइदिने आग्रह गरे. भारत भुटान सीमा स्थित जयगाउँको बोबजार इलाकामा शुक्रबार एकजना व्यक्तिलाई धारिलो हतियारले प्रहार गरेर हत्या गरेको घटना प्रकाशमा आएको छ. मृतक जयगाउँ सुभाषपल्ली निवासी 30 वर्षीय तुफान जाइरीको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ. घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर अलिपुरद्वार जिल्ला अस्पतालमा पठाएको छ. दार्जिलिङ जिल्लाको सुकेखण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारी माथिल्लो विभाग कोठी गाउँ निवासी 79 वर्षीय पूर्व शिक्षक GS छेत्री हालसम्म पनि फूल खेती र कृषिमा खुबै जोश र जाँगरको साथमा लागि परेका छन्. 13 वर्ष अघि आफ्नो पेसाबाट अवकाश ग्रहण गरेपछि तिनी फूल खेती र कृषिमा व्यस्त रहने गरेको बताएको छ. तिनले विगत केही वर्षदेखि यता स्ट्रबेरी रोपेर फलाएको समेत देखिएको छ. चाखलाग्दो विषय के छ भने तिनले कहिले पनि फूल खेतीलाई आफ्नो व्यवसाय बनाएनन्, न त सब्जी बेचे नै तिनले रुपियाँ आर्जन गरे. आफ्नो शौकको निम्ति फूल खेतीमा लागि परेको साथै फूलको खेती गरेर व्यवसाय बन्न सक्ने तिनले सन्देश पनि दिए. अहिले त मेरो एक्चुअल एज चाहिँ अहिले 79 माग्नेलाई बरु म बाँडिदिन्छु दिइहाल्छु. अहिलेसम्म मैले बिक्री वितरण चाहिँ गरेको छुइनँ. खालि यो मेरो एउटा हबी जस्तो नि, मतलब मलाई जुन चाहिँ इच्छा लाग्यो त्यो फुल रोप्यो, फुलायो, हेऱ्यो, त्यो घरको शोभा पनि हुने भनेर राखेको त्यति मात्रै हो. बिक्री वितरणमा चाहिँ म गएको छु. स्ट्रबेरी यो विशेष गरेर मैले यहाँ तल टेङ्लिङ कमानतिर पनि एकपल्ट गएको थिएँ. मेरो त्यहाँ भतिजकेटो छ, त्यहाँनिर घुम्नु जाँदाखेरि त्यहाँ टेङ्लिङको म्यानेजरको आँगनमा चाहिँ यो यसको खेती गरिरहेको देखेँ. र मैले पनि आएर एक दुईवटा यो खोजी ओरिकन ल्याएर रोपे र रोपी ओरिकन नानीहरूलाई खालि विशेष नानीहरूलाई खानुको लागि मात्रै मैले चाहिँ रोपेको त्यो वृहत रूपमा चाहिँ मैले गरेको छुइनँ त्यो खेती चाहिँ. समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको. Sunshine High School, an English medium co-educational school affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318 9734155003. के हो नानु? के भयो अरे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइ? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ. मैले तिमीलाई अस्ति भनेको नि डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ.
हजुर, डाक्टर फुट सुविधायुक्त टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ पवन रोड सार्वजनिक भवनमा दार्जिलिङ सदर २ मा समष्टिको शाखा प्रशाखाको प्रतिनिधिहरूलाई लिएर समष्टि कमिटी पूर्ण गठन गरियो। पार्टीलाई बलियो बनाउनका लागि अध्यक्ष मन घिसिङको निर्देश अनुसार लामो समयको चर्चा परिचर्चा पछि समष्टिमा फेरबदल गर्दै नयाँ प्रतिनिधिहरू पनि सामेल गराइयो। सर्वसम्मतिले चयन गरिएको समष्टि कमिटीका प्रतिनिधिहरूमा समष्टि अध्यक्ष दीपक छेत्री, उपाध्यक्ष सुरेन गिरी, ललित तामाङ मुख्य सचिव, दिनेश छेत्री उपसचिव, ललित तामाङ किशोर तामाङ, कोषाध्यक्ष श्रीमती पम्फा लामा, सहकोषाध्यक्ष श्रीमती कल्पना छेत्री अनि सांगठनिक सचिवमा शिवराज थापा चयन भएका छन्। 7 फेब्रुअरी 2019 विशेष सदस्य समष्टि कमिटी पुरानो कमिटीलाई विघटन नगरिकन त्यसलाई पूर्णाङ्क सदस्य समष्टि कमिटीको गठन हाम्रो समष्टि कमिटी सभापति श्रीमान दीपक छेत्रीज्यूको उपस्थितिमा हामीले आज पूर्णाङ्क गऱ्यौँ, पूर्ण कमिटी गठन गऱ्यौँ र यस कमिटीमा युवा जिएनडब्ल्यु युवा मोर्चाका भाइहरू अनि जिएनडब्ल्यु जिएनएलएफ जिएनएमएफ सबै एउटा गरेर यहाँनिर हामीले टोटल 27 जनाको आज हामीले पूर्णाङ्क सदस्य समष्टि कमिटी गठन गऱ्यौँ र यो कमिटीले अब भविष्यको राजनैतिक कतिवटा कुरोहरू लिएर पहल गर्नेछ र यो पहलमा विशेष गरेर हामी प्रत्येक भोटर्सको घर अनि दैलोमा हामी गएर उहाँहरूलाई उहाँहरूसित हामी जोगाजोग राख्नेछौँ र अरू त विशेष अरू के छ जस्तो मलाई लाग्दैन है है र आउने दिनमा 19 को चुनावलाई पनि हामी मध्यनजर राखेर नै हामी कार्यहरू गर्नेछौँ भनेर यो आजको यो पूर्णाङ्क सदस्य समष्टि कमिटी गठन गरियो। यो म एउटा मेरो नाम शिवराज थापा अनि म अर्गनाइजिङ सेक्रेटरीको हैसियतले यो आजको यो कमिटीलाई पूर्ण गर्नमा सक्षम भएकोमा र सबैले साथ दिएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कमिटी पूर्ण भएकोमा सबैलाई बधाई टक्राउन चाहन्छु। जैसलमेरको खुहरी पुलिस थाना क्षेत्रमा मिलिट्री खुफिया एजेन्सी तथा पुलिसको संयुक्त तत्त्वावधानमा सेटेलाइट फोन सहित 2 जना विदेशी नागरिकलाई बिहिबार अबेर राति पक्राउ गरेको छ। पक्राउ परेका विदेशी नागरिक जर्मनीका निवासी हुन्। यी 2 जना विदेशी नागरिक खुहरीमा केमल सफारीको लागि आएको बताइएको छ। यी विदेशी नागरिकहरूले सेटेलाइट फोन अन गरेर राखेको हुनाले पुलिसले यिनीहरूबारे सूचना पाएर पक्राउ गरेको बताएको छ। पुलिस अनि सुरक्षा एजेन्सीले विदेशी नागरिकहरूसँग शुक्रबार संयुक्त रूपमा सोधखोज गरिरहेको बताएको छ। दार्जिलिङ जिल्लाको पोख्रेबुङ ग्राम पञ्चायत 3 को ग्राम संसद 10 अन्तर्गत पर्ने नागरी फार्म चियाबारीबाट 22 घर गोजमुमु समर्थक आफ्नो पार्टी छोडेर हिल तृणमूल कंग्रेसमा सामेल भएका छन्। सुके खण्ड अध्यक्ष एसके राई अनि खण्ड तथा समष्टि समितिका नेतृत्वहरूको उपस्थितिमा तिनीहरूलाई पार्टीको झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाएको नागरी ध्वज समष्टि सचिव किशन प्रधानले जानकारी दिएका छन्। आफ्नो गाउँलाई आफै बनाऊ भन्ने उद्देश्य लिएर गाउँ कल्याण समाज लङ्गुरदाङले आफ्नै बलबुतामा समाज घर बनाउन लागि परेको संस्थाको सदस्य बुद्धिमान खालिङले बताएका छन्। लगभग 1,30,000 रुपियाँको लागतमा बनिन लागेको समाज भवनले गाउँवासीलाई ठुलो राहत दिने साथै उक्त समाज घर निर्माण गर्नमा गाउँका केही व्यक्तिले सहयोग पुर्याएको तिनले बताएका छन्। उक्त समाज भवनको निम्ति जमिन कमला खालिङ स्वर्गीय गर्ज बहादुरकी पत्नीले दिएको तिनले अझ बताए। कालचिनी खण्डको भाटपाडा चियाबारी स्थित हिन्दू सनातन गुरु आश्रम मैदानमा सप्ताह पुराण ज्ञान महायज्ञ बिहिबारदेखि सुरु भएको छ। यस अवसरमा मुख्य अतिथिको रूपमा अखिल भारतीय महायान बौद्ध महानिपा संघको महागुरु आचार्य साङ्गे लोडो लगायत भाटपाडा अछापाडा रायमाटाङ डिपो नयाँ बस्ती र मेचपाडा 8 नम्बर गाउँका प्राय 2,000 भन्दा अधिक श्रद्धालु भक्तजनको उपस्थिति रहेको थियो। उक्त महापुराण सुन्दर भजन र सत्सङ समारोहको साथमा आगामी 13 फरवरीसम्म जारी रहने आयोजक कमिटीका सदस्यहरूले जनाएका छन्।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वान न्युज च्यानल एसके लाइभको युट्युब च्यानल सब्स्क्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।